टाइमको क्याल्कुलेसन गर्दै जाँदा यदि स्टार्ट डेट र इन्ड डेटको बीचमा ब्रेक टाइम आयो भने त्यो ब्रेक टाइमलाई कसरी क्याल्कुलेसन गर्ने। जस्तै मानौ यहाँनिर मैले एउटा कोलम इन्सर्ट गरेँ, अर्को पनि कोलम इन्सर्ट गरेँ र यहाँनिर एउटा ब्रेक टाइम आयो, बीचमा ब्रेक स्टार्ट भयो र यहाँनिर गएर ब्रेक इन्ड भयो। यो टाइमदेखि स्टार्ट गरेको यहाँ गएर इन्ड गर्यो, तर बीचमा चाहिँ ब्रेक स्टार्ट र ब्रेक इन्ड भनेर हामीले राख्यौं र यहाँनिर कुनै एउटा ब्रेक टाइम राखिदिन्छु मैले। जस्तै 12 PM मा उसले ब्रेक लियो र 12:30 मा उसले चाहिँ ब्रेक इन्ड गर्यो। अब यसको क्याल्कुलेसन कसरी गर्ने। हामी यहाँनिर जान्छौं, एउटा नयाँ कोलम, यो ब्रेक टाइम निकाल्छौं। यहाँनिर ब्रेक टाइम र यहाँनिर मैले फर्मुला लगाएँ इक्वल यदि इफ यहाँनिर भएको जुन भ्यालु छ त्यो ग्रेटर छ योसँग भने त्यो बेलामा के गर्नु, यसमा माइनस गरिदिनु यसलाई, होइन भने यसमा के गर्नु, यो माइनस यही गर्नु तर यसमा +1 गर्नु। मैले यसलाई चाहिँ बन्द गरेँ र इफलाई पनि बन्द गरेँ र इन्टर गरेँ। अब यहाँनिर यो जेनरल नम्बर फर्मेटमा आइरहेको छ, यसको फर्मेटिङ चेन्ज गर्छु म। यसलाई हामी जान्छौं मोर नम्बर फर्मेट, त्यसपछि टाइम फर्मेट र कस्टममा गएर हामीले यसलाई यो फर्मेटमा राखिदिन्छौं र ओके मा मैले क्लिक गरेँ। यो भनेको 30 मिनेट भयो। 30 मिनेट टाइम यसले यहाँनिर ब्रेक लियो, हामी यहाँ देख्न सक्छौं 30 मिनेट। र त्यस्तै म अरु पनि राखिदिन्छु, यसलाई कपी डाउन गरिदिउँ यहाँसम्म र यहाँनिर अर्को कुनै टाइम राखौं। 6 PM मा स्टार्ट गर्यो र 8 AM मा इन्ड गर्यो र बीचमा ब्रेक टाइम आयो। जस्तै 10 PM मा उसले ब्रेक स्टार्ट गर्यो र 10:45 मा उसले चाहिँ ब्रेक इन्ड गर्यो भनेपछि उ चाहिँ 45 मिनेटको ब्रेक टाइम लियो। त्यस्तै गरेर यहाँ पनि राखिदिउँ। जस्तै यो यसमा हेर्ने हो भने 6 AM मा स्टार्ट गरेको हो र यसमा हेर्ने हो भने 9 PM मा इन्ड गरेको हो। नेक्स्ट डे को मैले कुनै एउटा डेट राखिदिन्छु। यसमा मानिलिउँ 11:45 PM मा उसले चाहिँ ब्रेक लियो र इन्ड गर्यो 12:30 AM। अब यो यहाँनिर यो मिड नाइट भयो, यहाँनिर 11:45 PM भयो र 12:30 AM मा चाहिँ उसले इन्ड गर्यो। अब हामी यहाँनिर क्याल्कुलेसन देख्न सक्छौं, उसले 45 मिनेटको उसले ब्रेक लियो। अब यसलाई हामीले एड गर्न सक्छौं। मैले अल्टसँग इक्वल गरेँ र सम इन्टर यो 2 आवरको चाहिँ टोटलमा चाहिँ हामीले टोटल पनि निकाल्न सक्यौं। यसरी हामीले चाहिँ ब्रेक टाइमको क्याल्कुलेसन गर्न सकिन्छ र उसको टोटल वर्किङ आवर हुन्छ। यहाँनिर हामीले यदि निकाल्ने हो भने इक्वल यो माइनस यो गर्यो भने उसको वर्किङ आवर हुन्छ र यसलाई यहाँदेखि यहाँसम्म ड्र्याग गरिदिउँ। यदि तपाईहरुलाई पनि केही कन्फ्युजन छ टाइम अथवा डेटसँग रिलेटेड क्याल्कुलेसनमा भने कमेन्ट गर्नु होला। र केही प्रब्लमहरु छ, एक्सेलमा काम गर्दै हुनुहुन्छ, काम गर्दै जाँदा समस्याहरु पर्यो, प्रब्लम आइरहेको छ भने त्यो प्रब्लम मलाई शेयर गर्नु होला। मिल्ने जति मिलेसम्म म तपाईहरुको प्रब्लमलाई सोल्भ गर्ने कोसिस गर्नेछु। र अरु डिटेलमा धेरै भिडियोहरु तपाई हेर्न चाहनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला। युट्युब च्यानलमा गएर हेर्नु होला, मेरो अन्य भिडियोहरु पनि त्यसमा देख्नुहुन्छ र नयाँ भिडियोहरु पनि आउँदै जानेछन्। युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। तपाईहरुलाई काम गर्दै जाँदाखेरि पर्न जाने जति पनि समस्याहरु छ एक्सेल सँग रिलेटेड त्यो तपाईहरुले शेयर गर्न सक्नुहुन्छ मलाई इन्स्टाग्रामको मेसेज बक्समा अथवा फेसबुक पेजको मेसेज बक्समा।